ताईको लागि चाहिँ एउटा च्यालेन्ज छ कि यो चाहिँ मैले बिगारेर चाहिँ रेडी गरिसकेको छु, लेट्स सी ताईले चाहिँ यसलाई चाहिँ बनाउन सक्नुहुन्छ या सक्नु हुँदैन त। लाइक सक्नुहुन्छ भाइले चाहिँ यो ट्राई आउट गर्दैछ। सब्सक्राइब गरिदिनु होला गाइस, सपोर्ट गरिदिनु होला। बिस्तारै भाइले इन्टरटेन गर्दै जान्छन्, सिक्दैछन्, गर्दैछन्, गर्दै जाँदैछन्, अझै पछि बिस्तारै हुन्छन्, केही न केही बन्छन्, मेहनती छन् भाइ हाम्रो होइन। सो हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल गाइस। सो आजको भिडियो चाहिँ थम्नेल टाइटल हेरेर त हजुरहरूले बुझिसक्नु भएको छ, बट आजको स्पेसल भिडियोमा चाहिँ के रहेको छ भनेपछि मैले मेरो दाईलाई भेट्न गइरहेको छु। दाई चाहिँ हाम्रो नेपालको वान अफ द मोस्ट टपेस्ट युट्युबर हुनुहुन्छ अनि सबैभन्दा धेरै सब्सक्राइबर भएको पनि युट्युबर हुनुहुन्छ, उहाँ दाईलाई भेट्न जाँदैछु। लेट्स सी गाइस दाईसँग चाहिँ कस्तो के कुराकानी हुन्छ त्यो सारा कुराहरू चाहिँ हजुरहरूलाई देखाउने नै छु। प्लस हजुरहरूले भिडियो स्किप नगरेर हेरिदिनु होला, इफ हजुरहरूलाई भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु होला। आजको इन्ट्रो चाहिँ मैले घरबाट नै स्टार्ट गरेको थिएँ, घरबाट स्टार्ट गरेको इन्ट्रो चाहिँ मलाई मन नपरेर मैले आधा बाटोमा आएर फेरि इन्ट्रो स्टार्ट गर्दै छु र चमन चमु दाइको इन्ट्रो स्टार्ट गर। टुंडी लगा लो सैया तुम्हारको जन्नत दिखाती मैं जन्नत दिखाती। सो गाइस अब चाहिँ म चपरगौडी जान लागो, चपरगौडीमा चाहिँ बुवालाई पनि छोड्नु पर्नेछ। अहिले चाहिँ चपरगौडीसम्म चाहिँ बुवासँग चाहिँ बुवाको साइकलमा जान्छु म, अनि त्यसपछि चपरगौडीदेखि चाहिँ उता चाहिँ दाईसँग भेट्नको लागि चाहिँ म अटोमा जान्छु ल। अन्त त गाइज अहिले चाहिँ म चाहिँ साइकलमा चाहिँ चपरगौडी जाँदैछु होइन, चपरगौडीको लागि चाहिँ निक्लिसकेको म चाहिँ, अब चाहिँ बुवालाई बसालेर पछाडि चपरगौडी जाँदैछु। चपरगौडीदेखि चाहिँ म उतातिर जान्छु अनि त्यसपछि हल्का काम भएको कारणले गर्दा चाहिँ बुवालाईसँग लिएर हिँडेको, अहिले चाहिँ बुवाको साइकलमा वाकिङ गर्दै। भाडा खर्च नगर्ने नि त, धेरै पैसा छैन हामीसित, त्यस कारणले गर्दा चाहिँ धेरै पैसाहरू खर्च नगर्ने हामीले। सो इफ हजुरहरूलाई चपरगौडीको साइकलमा चाहिँ सिनेमेटिक भिडियो देखाउँछु है। अहिले चाहिँ म चाहिँ यहाँ दबाई लिन आएको छु होइन, दबाई चाहिँ केका लागि भनेपछि नै मेरो बुढी चाहिँ हल्का बिरामी भएको छ, त्यसको लागि चाहिँ हल्का दबाईहरू लिनुपर्नेछ। लेट्स सी अब दबाईहरू लिइहालौँ, दबाईहरू लिइसकेपछि चाहिँ बुवालाई बुवाको सामानहरू किनेर चाहिँ पठाइदिनुपर्छ, किनेर भन्नाले बनाउनु दिएको त्यो सामान चाहिँ लिएर चाहिँ पठाइदिनुपर्छ। अनि त्यसपछि म चाहिँ उता दाईहरूलाई भेट्न जान्छु, नेपालको टप बिगेस्ट युट्युबरसँग भेट्दैछु म आज। A few moments later. सो फाइनली गाइज अहिले चाहिँ म चाहिँ दाईको घर पुगिसकेको छु, दाईसँग चाहिँ भेटघाट गरिसकेँ मैले चाहिँ। दाई आउनुहुन्छ, दाईले चाहिँ हल्का कामहरू गर्दै हुनुहुन्छ, आएर चाहिँ गफसप चाहिँ धेरै गऱ्यौँ हामीहरूले चाहिँ। अहिले चाहिँ म बस दाईलाई चाहिँ दाईको घरमा खालि बसिरहेको थियौँ कि हामीहरूले, जस्ट यत्तिकै बेला बसिरहेको थियौँ। मैले चाहिँ दाईलाई चाहिँ केही च्यालेन्ज दिउँ न त आइसकेपछि भनेर चाहिँ मैले चाहिँ सोचिरहेको थिएँ। सो दाईको लागि चाहिँ एउटा च्यालेन्ज छ कि यो चाहिँ मैले बिगारेर चाहिँ रेडी गरिसकेको छु, लेट्स सी दाईले चाहिँ यसलाई चाहिँ बनाउन सक्नुहुन्छ या सक्नु हुँदैन त। दाई सक्नुहुन्छ? सकिहाल्छु म, लेट्स हेर्दा कति टाइम लाग्छ भन्ने कुरा मात्र हो, टाइम डिपेन्ड गर्छ होइन। लेट्स सी हेर्दा दाईको हेरौँ है त च्यालेन्ज कति कम्प्लिट गर्न सक्नुहुन्छ। छिटो बनाउन खोज्नु होइन, ओके। यसको लागि चाहिँ गाइज होइन, अब त्यो जसलाई बिगिनर हुनुहुन्छ, जसलाई आउँदैन तर मन छ हजुर, तिनीहरूको लागि चाहिँ टिप्स पनि दिइदिन्छु। पहिला चाहिँ प्लस बनाउनु पर्छ कि बिचको, ओके ओके, प्लस बनाउने अनि यतापट्टिको साइड कर्नर कलर मिलाउने, ओके। त्यो सबै कलर मिसकेपछि अब यसलाई यो साइड साइडमा अब सेतो भर्ने, ओके। मलाई जुनसुकै साइडमा गर्दा पनि हुन्छ, मलाई चाहिँ सेतो साइड मनपर्छ र मैले सेतो साइडमा गर्छु, ओके। अब माथिको यो चाहिँ भर्दै जाँदैछु है त, अब यहाँ ट्याकलाएर कलर मिल्यो, अब दुइटा कलर भर्न बाँकी छ, यहाँ सेतो छ, यो सेतो लगाएर ट्याक लगाएर यहाँ रातो पनि भर्यो, अब एउटा कलर यहाँ छ सेतै, अब सेतोलाई यहाँ माथि ल्याउनु पऱ्यो। अब यो भइसकेपछि यति भरि माथिको भरि भइसकेपछि अब यो मिलाउनु पर्छ यो कलर, ओके। हुन्छ नि सबै पनि सबै चिजहरू स्टेप बाई स्टेप हुन्छ होइन, ओके। एकैचोटि हतार गऱ्यो भने चाहिँ हुँदैन फेरि होइन, स्टेप बाई गऱ्यो भने हुन्छ। अब यो जुन रातो छ योदेखि कलरदेखि यसलाई यता लिनुपर्छ अनि भइहाल्छ, यो ट्याक लगाएर यता दिने साइड कर्नरहरू मिल्छ यस्तो टक्क लगाएर भनेपछि, अब यहाँ एउटा पनि कलर छैन, एउटा यस्तो गर्नुपर्छ, यहाँ गयो, अब ग्रिनबाट हटा हटायो, ट्याग लागेर अब हुन लगाइसकेको छ, यो हुन लगाइसकेको छ है त गाइस, हेर्नुहोस् है, यो कलर मिल्यो होइन, ओके, यति मिल्यो। अब यो माथिको मिलाउनु बाँकी, अब माथिको कलरमा यो चाहिँ स्टेप हुन्छ, यो चाहिँ पिडिएफमा पढ्न मिल्छ होइन, ओके। पिडिएफ पाउँछ यसको रिस्क कसरी सल्भ गर्ने भनेर, ओके। स्टेप हुन्छ, स्टेप जानेपछि सजिलो हुन्छ, जुन पनि दिएको हो यो स्टेप हो, यस्तो ट्याक्क लगाएर गरे, ए अब यो माथिको पनि मिल्यो, यो पनि मिल्यो, ओके। अब यो साइड वाइज मिलाउनु बाँकी छ होइन, यस, अब साइड वाइज
साइडवाइज चाहिँ अब यो पनि स्टेप हो स्टेप गुगलमा हेर्दा हुन्छ पिडिएफ फर्ममा पाउँछ अब लास्ट स्टेप हो यो ल हेरेर केही बुझ्नुभयो भने ठिक छ नबुझ्नुभयो भने पनि हेर्नुभयो भने बुझिहाल्नुहुन्छ कसरी रुब स्क्रिप्ट सल्भ गर्ने भनेर पिडिएफ पाउँछ होइन त्योमा चाहिँ सबै स्टेप दिएको हुन्छ भन्नाले यो भन्दासम्म दिमाग लगाउनुपर्छ यति होइन हजुर यति बनाउँदा दिमाग लगायो यति चाहिँ आफैले मिलाउनुपर्छ अनि यहाँदेखिको चाहिँ अब अलिकति याद गर्नुपर्छ त्यो स्टेपहरू च्यालेन्ज कम्प्लिट गरिसक्नु भएको छ नेट्स हेर्नुहोस् है चारैतिर केही पनि छैन सब कम्प्लिट भइसकेको छ यस सो दाइ हाम्रो च्यानल यति सानो छ त्यसको लागि केही भनिदिनुहोस् न त सब्सक्राइब गरिदिनु होला गाइस सपोर्ट गरिदिनु होला बिस्तारै भाइले इन्टरटेन गर्दै जान्छन् सिक्दैछन् गर्दैछन् गर्दै जाँदैछन् अझै पछि बिस्तारै हुन्छन् केही न केही भन्छन् मेहनती छन् भाइ हाम्रो होइन अब धेरै हामी बिचको धेरै स्टोरी छ तपाईँहरूलाई थाहा छैन कसरी हामी भेट्यौँ कसरी हामी मिल्यौँ सबै कुरा अब कति कुरा भनेको छन् कति कुरा भनेको छैन केही थाहा छैन होइन र जे होस् हाम्रो सम्बन्ध धेरै गाढा र कडा छ सपोर्ट गरिदिनु होला हाम्रो सुमन भाइलाई हामी च्यालेन्ज पनि गर्छौँ होइन फुडहरू आउँदैछ त्यो मलाई चाहिँ फुड खाना धेरै मतलब फुडको म पनि छोकिन होइन च्यालेन्ज चाहिँ गर्नुपर्छ पानीपुरी भए पनि जे पनि अब सुमन भाइले खुवाउने विचार गरेको छ नि हुन्छ खुवाउँछु मलाई खाइदिने हो हुन्छ हामी म र बुढी आउँछौँ नि च्यालेन्ज गर्न हजुरसँग दामी हजुर ओके गाइस दाइसँग चाहिँ अरू कुराकानी पनि गर्नेछन् नेट्स अब चाहिँ हेरौँ न है सो है त अब चाहिँ म चाहिँ दाईको यो कोठाहरू देखाउँछु है दाईको कस्तो छ यो सेटअपहरू गेमिङ रुमहरू कस्तो छ त्यो सबै कुराहरू हजुरलाई स्लो मोसनमा हल्का सिनेमेटिक हिसाबले देखाउँछु है त सुमन भाइले चाहिँ यही ट्राई आउट गर्दैछ खतरा भन्ने यो मास्क लगाएर त चोरी गर्न पनि जान मिल्छ टन्न पैसा लिएर होइन लु यहाँ विदेश लाग्दिने नाक पनि ट्याक्क आएको छ सास फेर्न मिल्ने गरी चक्कै छ ट्याक्कै मजाले त्यो हुन्छ नि सर्टको तल पनि हाल्न मिल्यो त्यसलाई हो त्यस्तरी हाल्यो अनि भयो हुन्छ नि अझै अझै जकेट सकेट भयो भने ट्याग हाम्रो फ्री फायरको चोर मास्क है त्यस्तो मान्ने सो गाइस दाईको घरमा चाहिँ यस्तो टाइपको मास्कहरू रहेछ होइन दाईले चाहिँ प्र्याङ्क गर्नको लागि चाहिँ राख्नु भएको रहेछ म चाहिँ कस्तो देखेको छु लेट्स सी कमेन्ट गर्न नभुल्नु होला है त अहिले चाहिँ मैले दाईसँग बसेर मजाले कुराकानी गरिरहेको छु होइन अनि दाईसँग कुराकानी गर्दाखेरि मजाले एकदम धेरै गुड भाइब आउँछ क्या दाईसँग कुरा गर्दाखेरि अनि मलाई के हल्का सानोतिनो समस्याहरू थियो त्यस कारणले गर्दा चाहिँ म दाईसँग भेट्न आएको थिएँ होइन अनि सो भेट्न आएको बेलामा चाहिँ दाईले मलाई यो गिफ्ट पनि दिइसक्नु भएको छ भनेको मात्र के थियो कि दाई मलाई यो गिफ्ट यो तपाईँको मार्क्स कति मन पऱ्यो है भनेर यति मात्र भनेको थियो लैजाउनु पऱ्यो कि अब भन्नुहुँदो रहेनछ ठुलो मन धेरै ठुलो मन भएको मान्छेलाई मन पऱ्यो भनेर चाहिँ केही कुराहरू भन्नुहुँदो रहेछ सो त्यस कारणले गर्दा चाहिँ मैले यो मन पऱ्यो मात्र भनेको थिएँ दाईले लैजाऊ भन्नुभयो सो त्यसको लागि धेरै धेरै धन्यवाद दाई अनि अहिले चाहिँ गाई अहिले हामी चाहिँ दाईसँग बसेर मजाले कुराकानी गरेका छौँ दाई चाहिँ अहिले बाहिर हल्का केही कामले गर्दा चाहिँ बाहिर जानुभएको छ अहिले दाई आउनुभयो भने अझ धेरै कुराकानी हुनेवाला छ लेट्स सी गाइस भिडियो हेर्दै गर्नु होला इफ मन परेछ भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब पनि गर्दै गर्नु है त चाहिँ म चाहिँ दाईसँग कुराकानी गरेर चाहिँ बाहिर निस्किसकेको छु दाईको घरको माथि यानि कि दाईको स्टुडियोबाट चाहिँ यस्तो देखिन्छ है भ्यू चाहिँ दाईको घरको माथिबाट यस्तो बवाल छ क्या भ्यू सो एकचोटि चाहिँ दाईले हजुरहरूलाई पनि भन्नुभएको थियो होला होइन यदि टोन्डे दाईको भिडियोहरू हजुरहरूले हेर्नुहुन्छ भने सब्सक्राइबरहरूले डायमन्ड लिनको लागि चाहिँ दाईसँग डायमन्ड लिनको लागि चाहिँ यहाँ आउनुपर्छ अरे है तपाईँहरू यहाँ डायमन्ड लिनको लागि है होइन दाई डायमन्ड लिनको लागि यहाँ आउने होइन सब्सक्राइबरहरू राति उडी लागेको बेला त यहाँ घरसम्म आउँछ डायमन्ड डायमन्ड उडेर ट्याक लगाएर हिँड्नसम्म आउँछ सो गाइस डायमन्ड लिन चाहिँ यहाँ आउनु होला है तपाईँहरू दाईको घरमा जता
I'm going to go to the house. Diamond. Diamond. So guys, tawa arse diamond lino kalaise yaha hunu lai. So guys, oil se dai ko. घरमा चाहिँ यहाँ तल एडिटिङ गर्ने एडिटिङ रुममा आइपुगेको छु मुख छोपेउ त तिमी लाज मान्यौ त्यति ह्यान्डसम मान्छे लाग्नुपछि यस्तो ह्यान्डसम मान्छे दुई तीन वटा सँग कुरा गर्छ नि एडिटिङ गर्नु दाइ हो र आमा हो र सासु आमाले पनि पठाइदिन्छु न केटीको आमाले पनि पठाइदिए यिनले आमा रिल्याक्स रिल्याक्स पारामा So guys, I'll say I'm watching Daiko editing room. My school is saying, I said Daiko editing or room China, PC or Saturn. I know. And Nipolos might be editing or the I know. I'll say editing or very dark as I know because most I'm virus on this out country. I'll say I'm bringing a relax bros and relax parama. Relax bro, can you show me your face? No, I didn't. Yes, okay, case I know. Scus, Ekura Rubin, Santa, I know. Private run person. Did the Cassie take us in? I'll come black like the Cassa. So, I am here by the same way. I don't know what to do. Few minutes later. Ladai, unchai. So, okay, guys. Aaj chai maile ekdam ramailo sanga chai dai harusanga bhetghat gare haina. Dai sanga chai bhetghat gare. Yeti dherai majha lagyo, Asti nai hajur harulai video ma dekhaunchu bhanirako thye, but dai chai sutnu bhako thye ke teti bela. Aaj chai maile time message gare nai gaeko thye. Dai ma hajursanga bhetnu chha, halka kaam chha bhanera chai aagaeko thye. हजुरहरूलाई पनि देखाइसके टोन्डे दाईको घर अनि प्लस टोन्डे दाई कस्तो हुनुहुन्छ के हुनुहुन्छ भन्ने कुराहरू सबै बुझ्नु भयो होला हजुरहरूले होइन सो अब नास्ता नास्ता खाएर दाईले चाहिँ मलाई यहाँसम्म चपरगोडीसम्म छोडिदिनु भएको छ छोड्न चाहिँ घरैसम्म छोडिदिनु भएको भन्नुभएको थियो बट मलाई त्यति धेरै कष्ट दिन मन छैन लेट्स सी गाइस अब चाहिँ म चाहिँ घरतिर जान्छु सो गाइस अहिले चाहिँ म घर आइपुगिसकेको छु र अब चाहिँ आजको भ्लग चाहिँ यहीँसम्म नै हुन्छ होला आजको भ्लगमा चाहिँ एकदम धेरै नै रमाइलो भयो होइन दाईहरूसँग भेटघाट भयो दाईसँग भेटघाट भयो नयाँ नयाँ कुराहरू सिक्यो त्यस कारणले गर्दा धेरै नै रमाइलो भयो हजुरहरूलाई भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला बाई गाइज फेरि भेटौँला नेक्स्ट भिडियोमा